बागमतीमा एकीकृत समाजवादीका पाण्डे मुख्यमन्त्री बन्ने निश्चित। सुरुमा 4 सदस्यीय मन्त्री परिषद गठन हुने। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साकेले मुख्यमन्त्री पदबाट राजीनामा दिएकी छिन्। बागमती प्रदेश सभाको बुधबारको बैठकलाई सम्बोधन गर्दै बागमती प्रदेशकी मुख्यमन्त्री साकेले मुख्यमन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेकी हुन्। प्रदेश सभालाई सम्बोधन गर्दै उनले नेपालको संविधानको धारा 169 को उपधारा 1 को कमा भएको व्यवस्था अनुसार मुख्यमन्त्री पदबाट मार्ग प्रशस्त गरेको बताइन्। सभामुख महोदय, मैले कुरा प्रश्न राख्नुपर्छ। अब यो कार्यसूचीमा मैले हेरेँ, दोस्रो कार्यसूची पनि रहेछ। दोस्रो कार्यसूचीमा हामी किन जानु पर्यो? किन भन्दाखेरि मैले अघि पनि भने नि, हामी संस्कारयुक्त बनाऊँ, द्वन्द्वलाई चाहिँ कम गरौँ, हामी एकअर्कामा सहयोग गरौँ, एकअर्कामा भावना जोडौँ, एकअर्कालाई चाहिँ यो प्रदेश बनाउनको लागि मिलेरै काम गरौँ। आफ्नो आफ्नो ठाउँ होला, जिम्मेवारी होला, होइन, आफ्नो आफ्नो जवाबदेता होला, पदीय चाहिँ दायित्व होला, त्यो आफ्नै ठाउँमा छ। तर आखिरमा चाहिँ नमिलिकन सुखै छैन। साँच्चै नै यो प्रदेश बनाउनलाई नमिले सुखै छैन। त्यसो भएको हुनाले मैले आज यो बागमती प्रदेशमा सभामुख महोदय यति कुरा राखिसकेपछि मैले नेपालको संविधान, हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान, त्यसको भावना, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु। मुख्यमन्त्री साकेले आगामी दिनमा बागमती प्रदेश सभामा मिलेरै अगाडि बढ्नका लागि राजीनामा दिनु नै राम्रो लागेकाले राजीनामा दिएको स्पष्ट पारिन्। नेकपा एमाले संसदीय दल मन्त्रीहरू लगायत सबैको भावना अनुसार आफूले पदबाट मार्ग प्रशस्त गरेको उनको भनाइ छ। मैले भने दोस्रो विषयमा अब हामी जान आवश्यक छैन र यही तरिकाबाट चाहिँ हामीले एकअर्कामा सहयोग गरौँ भन्ने भावनालाई नै आत्मसात राखेर हो, त्यो भावनालाई नै व्यक्त गर्ने गरी र आगामी दिनलाई सम्झिने, आगामी दिनमा मिलेरै अगाडि बढ्नको लागि यही तरिका राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। यही बाटो ठिक हुन्छ भन्ने हामीलाई लाग्यो, नेकपा एमालेलाई लाग्यो। हाम्रो दलको बैठक भर्खरै बस्यौँ, सबैसँग हामी छलफल गऱ्यौँ, सबैको विचार पनि यही भावना व्यक्त भयो। मन्त्रीज्यूहरूसँग बस्यौँ, हामी सबैको भावना यही व्यक्त भयो। यसरी चाहिँ जाँदाखेरि सबभन्दा राम्रो हुन्छ भन्ने कुराहरू भएको हुनाले मैले यसरी चाहिँ मार्ग प्रशस्त गरेको छु र सबै मान्यज्यूहरूलाई अहिलेसम्मको सम्पूर्ण यहाँहरूले सहयोग गर्नुभयो। जुन ढङ्गले उहाँहरूले चाहिँ यहाँहरूले चाहिँ जस्तो सुकै भावना जसरी व्यक्त गर्नुभएको पनि त्यो भावनै व्यक्त गर्नुभएको हो, त्यो विचारै व्यक्त गर्नुभएको हो। यसलाई सम्मान गर्दै सभामुख महोदय म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। मुख्यमन्त्री साकेले आगामी दिनमा एमाले प्रतिपक्षको रूपमा रहे पनि बागमती प्रदेशको विकासका लागि मिलेर अगाडि बढ्न तयार रहेको बताइन्। सत्ता पक्ष र विपक्ष बीचमा परम्परागत सोच राखेर प्रदेशको विकास गर्न नसकिने भन्दै उनले बागमतीलाई नमुना प्रदेश बनाउनका लागि एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुपर्ने धारणा राखिन्। साकेले बुधबार नै प्रदेश प्रमुखलाई राजीनामा पत्र बुझाएकी छिन्। प्रदेश सभा बैठकलाई सम्बोधन गर्दै राजीनामाको घोषणा गरेकी मुख्यमन्त्री साकेले प्रदेश प्रमुख यादव चन्द्र शर्मालाई भेटेर राजीनामा पत्र बुझाएकी हुन्। मुख्यमन्त्री साके भदौ 2 मा नेपालकै पहिलो महिला मुख्यमन्त्री बनेकी थिइन्। नेकपा एमालेका 13 सांसद एकीकृत समाजवादीतिर लागेपछि साके अल्पमतमा परेकी हुन्। मुख्यमन्त्री साकेसँग हाल एमालेका सभामुख सहित 43 जना सांसद छन्। विश्वासको मत पाउन 55 सांसदको समर्थन चाहिने भएकाले मत विभाजन अघि नै उनले राजीनामा दिएकी हुन्। प्रदेश सभामा एमालेका 43, माओवादी केन्द्रका 23, कांग्रेसका 22, एकीकृत समाजवादीका 13, विवेकशील साझा पार्टीका 3, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका 2 तथा जनता समाजवादी पार्टीका 1 सांसद छन्। साकेको राजीनामा पछि विपक्षी गठबन्धनले नेकपा एकीकृत समाजवादीका संसदीय दल नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्रीका रूपमा अगाडि बढाएको छ। बागमतीमा एकीकृत समाजवादी र नेपाली कांग्रेसले आधा कार्यकाल सरकारको नेतृत्व गर्ने सहमति गठबन्धनका बीच यस अघि नै भइसकेको छ।
बागमती प्रदेश सरकारको नयाँ मुख्यमन्त्री राजेन्द्र पाण्डे हुने निश्चित भएको छ। एकीकृत समाजवादीका संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्रीमा अघि सार्दै विपक्षी गठबन्धनले बहुमत 59 सदस्यको हस्ताक्षर सहित दावी प्रदेश सरकार समक्ष पेश गरेको हो। गठबन्धनमा माओवादी केन्द्र, नेपाली कांग्रेस, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी रहेका छन्। मुख्यमन्त्रीमा नियुक्त भएपछि पाण्डेले पहिलो चरणमा 4 सदस्यीय मन्त्रीमण्डल बनाउने सहमति भएको छ। पहिलो चरणमा माओवादी केन्द्रकी उपनेता कुमारी मुक्तान, कांग्रेस उपनेता कृष्णलाल भरेल र एकीकृत समाजवादीका उपनेता कृष्ण खनाल मन्त्री बन्ने भएका हुन्। पाण्डेले तिहार लगतै प्रदेश सभाबाट विश्वासको मत लिएर प्रदेश सरकारलाई गति दिने तयारी थालेका छन्। अदालतको बारेमा धेरै बोल्न नमिल्ने प्रधानमन्त्री देउवाको टिप्पणी। अदालतप्रति गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै ओलीप्रति आक्रोश व्यक्त। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अदालतको बारेमा धेरै बोल्न नमिल्ने टिप्पणी गरेका छन्। प्रधानमन्त्री देउवाले परमादेशको सवाललाई उठाएर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने जस्ता गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश समेत व्यक्त गरे। नेपाल तरुण दलले बुधबार बालुवाटार स्थित आफ्नै सरकारी निवासमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले न्यायालयको सम्बन्धमा उठेका सवालहरूबारे सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने पनि स्पष्ट पारे। प्रधानमन्त्री देउवाले अदालतमा देखिएको समस्या समाधान गर्ने काम अदालतकै भएको तर्क समेत गरे। ओलीजीले जे संसद भङ्ग गर्ने गरे हुन्छ त्यसको खिलाफमा परमादेश जारी गरेर नेपालको संविधान बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि ओलीजीले जथाभावी बोल्ने काम छैन। उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि परमादेश ल्याउनु भने सबैलाई हटाउनु पर्छ भन्ने जस्तो गैर जिम्मेदारी कुरा गर्नु उचित हो जस्तो लाग्छ मलाई। अरू कुरा मलाई धेरै केही भन्नु छैन तपाईँहरूलाई। अरू हाम्रो चाहिँ यो गठबन्धन हाम्रो पाँच पार्टीको हामी उठेका सवालहरू छन् न्यायालय सम्बन्धी पनि हामी सब सल्लाह गरेर सफल गरेर हामी के कुरा गर्नेछौँ। त्यसमा चाहिँ धेरै कुरा छैन। मैले तपाईँलाई बाहिर बोले पनि छु। हाम्रो त वास्तव मेरो पार्टीकै मान्छे हुन्, काङ्ग्रेस पार्टीकै मान्छे हुन् बिचरा। तर उनले कोही बडा समस्या भएपछि आफै राजीनामा गरिदिए। त्यही कुरा हो। यसलाई सिकिसकेका छ, त्यही पनि फेरि उठाएर गएका छन्। यसलाई चाहिँ त्यही पनि किनभने यो अब यो अदालतको कुरामा बस्न चाहन्न। अदालत चाहिँ नि को कुरामा हामी धेरै बोल्ने कुरा छैन। अदालतले जे गर्छ अदालतको कुरा हो त्यो। तर चाहिँ एउटा कुरामा के भन्न चाहन्छु भनेदेखि यो हमाल चाहिँ हाम्रो पार्टीका मान्छे हुन्, त्यति पनि भन्न चाहन्छु। प्रधानमन्त्री देउवाले परमादेशबाट संसदीय व्यवस्था, संविधान र सिङ्गो देशलाई बचाउने काम अदालतका न्यायाधीशहरूले गरेको दावी गर्दै त्यसको विरोध नगर्न पनि एमाले अध्यक्ष ओलीलाई सचेत गराए। उहाँले नेपाली कांग्रेसको 14औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गराउने काममा केन्द्रित हुन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरे। आरोपित प्रधान न्यायाधीश इजलासबाट पन्छिनुपर्ने पूर्व प्रधान न्यायाधीश पराजुलीको भनाई। संविधान र कानूनमाथि ज्यादती गर्न नपाइने स्पष्ट। पूर्व प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले न्याय र न्यायालयको सम्बन्धलाई अटुट बनाउन प्रधान न्यायाधीश जवराले आफूमाथि अवांछित लालछना लागेमा इजलासबाट पन्छिएर त्यसको जवाफ दिनुपर्ने बताएका छन्। पूर्व प्रधान न्यायाधीश पराजुलीले न्याय र न्यायालयको सम्बन्धलाई अटुट बनाउन प्रधान न्यायाधीशले निकास दिन जरुरी रहेको बताएका हुन्। उनले अहिले प्रधान न्यायाधीशले गरिरहेको क्रियाकलाप जायज हो वा होइन भन्ने कुरा राजनीतिक पार्टीले बुझ्न आवश्यक रहेको बताए। उनले प्रधान न्यायाधीशको कुराहरू निष्पक्ष छ वा छैन भन्ने कुरा जाँच गरेर हेर्नुपर्ने बताए। पूर्व प्रधान न्यायाधीश लोकमान सिंह कार्कीलाई हटाएका कुराहरू कानून समाप्त नभएको र ती न्यायाधीशहरूले कानून समाप्त काम नगरेको बताउँदै उनले प्रधान न्यायाधीशले संविधान र कानूनमाथि ज्यादती गर्न नपाइने बताए। प्रधान न्यायाधीशले पनि आफ्नो आचार संहिता भित्र बस्नुपर्ने उनको भनाइ छ। लोकमानलाई हटाएका फैसलाहरू कानून सम्मत थिए। ती न्यायाधीशले काम गरेका कामहरू विधि सम्मत कानूनसम्म भन्न मिल्छ। त्यस्ता फैसलाहरू राखेर सर्वोच्च राखेर लोकमानलाई पार्लियामेन्टले हटाउनु पर्थ्यो कि सर्वोच्च अदालत फैसलाले हटाउनु पर्थ्यो? म मेरो किताबमा राखिदिएको छु। क्लियर चाहिँ कुरा के हो भनेदेखि जबरजस्ती कसैले पनि हटाएर प्रधान न्यायाधीश हट्न सक्दैन। तर त्योभन्दा पूर्व शर्त के हो भने प्रधान न्यायाधीशले संविधान कानुनमाथि ज्यादती गर्न पाइन्न। प्रधान न्यायाधीशले आफ्नो आचार संहिताभित्र बस्नुपर्छ। प्रधान न्यायाधीशले स्वतन्त्र न्यायालयका मूल्य, मान्यता, नैतिकताका बारेमा सोच्नै पर्छ। त्यसको चाहिँ नि रिफ्लेक्सन देखिनुपर्छ।
पूर्व प्रधान न्यायाधीश पराजुलीले प्रधान न्यायाधीशले स्वतन्त्र न्यायालयका मूल्य र मान्यता र नैतिकताका बारेमा सोच्नुपर्ने तर्क गरे। रावणको अहंकारका कारण रामायणको युद्ध भएको प्रसङ्ग निकाल्दै उनले पदमा भएको व्यक्ति क्षमताशील हुनुपर्ने र सुझबुझपूर्ण ढङ्गले अघि बढ्नुपर्ने बताए। उनले प्रधान न्यायाधीशले गल्ती गर्नै नपाउने भन्दै यदि उसले गरेका गल्तीहरू वस्तुनिष्ठ भए सबै राजनैतिक पार्टीले छलफल गरेर निकास दिनुपर्ने बताए। पूर्व प्रधान न्यायाधीश पराजुलीले प्रधान न्यायाधीशले आफूमाथि अवाञ्छित लालछना लागेमा इजलासबाट पन्छिएर त्यसको जवाफ दिनुपर्ने बताए। अहिले चाहिँ नि प्रधान न्यायाधीशमाथि नै सबभन्दा ठुलो जिम्मेवारी उहाँको हातमा आएको। उहाँले नै चाहिँ नि आफ्नो अधिकारको प्रयोग गर्दा जुन संयमता अपनाउनु पर्ने हो नि, अधिकार के भन्छ भनेदेखि जोसित सबभन्दा बढ्ता अधिकार छ त्योसित क्षमशील भएन भनेदेखि सबभन्दा ठुलो दुर्भाग्य त्यहाँ हुन्छ भन्छ। राम र रावणको तपाईँले चाहिँ नि कथा पढ्नु हो भने होइन, रावणलाई चाहिँ नि के भन्यो भने रामले तिमी र म केही पनि झगडा नगरौँ, मेरो श्रीमती तिमी फिर्ता गरिदेऊ, तिमी आफ्नो देशमा शासन गरेर बस, म पनि अयोध्या जान्छु भन्दाखेरि तैँले मलाई फुर्ती गर्ने बाँधा सेना लिएर भनेर रावणको अहङ्कारबाट त्यो युद्ध भयो। अहिले अहङ्कारको बेला होइन, अहिले सुझबुझको बेला हो र न्यायालय र न्यायाधीश भनेको अन्डरस्ट्यान्डिङमा, उच्चतम अन्डरस्ट्यान्डिङमा चल्ने प्राणी हो। अब पनि न्यायाधीशहरूले आफ्नो गल्ती महसुस गर्न नसके त्योभन्दा ठुलो विडम्बना अर्को नहुने बताउँदै पूर्व प्रधान न्यायाधीश पराजुलीको भनाइ छ। अब न्यायाधीशले नैतिकतै मान्दिनँ, न्यायाधीशले चाहिँ नि मैले कानुन तोडिरहेको, मैले केही पनि गरेको छैन, मेरो कुनै पनि गल्ती छैन भनेर एहसास गर्न सकेन भने यो चाहिँ नि बडो मूर्खतापूर्ण हो, बडा विडम्बनापूर्ण हो। त्यसैले के लाग्छ भनेदेखि यसको बारेमा यदि न्यायाधीश हो भने मैले राजीनामा दिएँ, किन दिने, मैले किन राजीनामा दिएँ त? न्यायाधीश भने कहिलेकाहीँ कस्तो पनि हो भन्नला भने सीताको पवित्रता बारेमा शङ्का थिएन नि, धोबिनीले रामलाई गएर भन्यो यो त रावणसित लसिएर आएको भनेपछि सीता पातल बस्नुभयो। कहिलेकाहीँ न्यायाधीशले आफूमाथि अवाञ्छित लान्छन लागेको छ भने पनि पन्छिएर त्यसको जवाफ दिनुपर्छ, जसरी मैले दिएको छु। यो चाहिँ नि जरुरी छ। एउटा प्रधान न्यायाधीशले नैतिकता भनेको के हो, विधि भनेको के हो, पद्धति भनेको के हो, प्रणाली भनेको के हो, संविधान भनेको के हो, आचार संहिता भनेको के हो, त्यो राम्रो गहिरिएर अन्तस्मरणले बडो चाहिँ ध्यान दृष्टिले हेरेर चाहिँ यसमा चाहिँ उहाँले चाहिँ एउटा माने आफ्नो ब्रह्म र विवेक प्रयोग गर्नुपर्ने देखिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले अनुसन्धान अवधिभर इजलासमा आउँदिन र आफूमाथि लागेका आरोपहरूको स्वतन्त्र छानबिन होस् भनेर विधामा बस्नुपर्ने बताए। उहाँले न्यायालय पद्धति र अदालतको सेवा सुसञ्चालन गर्नको लागि प्रधान न्यायाधीशले आफूमाथि लागेका आरोपहरू चिरफार नहुँदासम्म इजलासमा बस्न नहुने बताए। आगामी मङ्सिर महिनादेखि विद्युतको नयाँ महसुल दर लागू हुने। 20 युनिटसम्म विद्युत खपत गर्ने उपभोक्ताले 30 रुपैयाँ मात्र शुल्क तिरे पुग्ने। विद्युत नियमन आयोगले मङ्सिरदेखि लागू हुने गरी विद्युतको नयाँ महसुल दर लागू गरेको छ। नेपाल विद्युत प्राधिकरणको सिफारिसमा आयोगले नयाँ महसुल दर सार्वजनिक गरेको हो। नयाँ महसुल दर आगामी मङ्सिर महिनादेखि लागू हुनेछ। पुस महिनाको बिलिङबाट नयाँ महसुल लागू हुने आयोगले जनाएको छ। विद्युत उपभोक्ता महसुल निर्देशिका 2076 अनुसार नेपाल विद्युत प्राधिकरणले उपभोक्ताको विद्युत महसुल निर्धारणका लागि 78/5/15 यस आयोग समक्ष पेश गरेको प्रस्ताव उप प्रारम्भिक अध्ययन गरी मिति 2078/5/28 यस आयोगले निवेदन नम्बर, जसलाई पिटिसन नम्बर भन्छ, त्यो प्राधिकरणलाई दिएको थियो। उक्त प्रस्ताव उप रीतपूर्वक विस्तृत अध्ययन, छलफल एवं विश्लेषण तथा सोको सम्बन्धमा सूचना प्रविधिको माध्यमबाट समेत सहभागी हुन मिल्ने गरी आयोजना गरेको सार्वजनिक सुनवाई कार्यक्रम, इमेल, पत्र र टेलिफोनबाट प्राप्त भएका सरकारवालाहरूको राय, सुझाव र प्रतिक्रियालाई मध्यनजर गर्दै आएको 41औं बैठकले 2078 मङ्सिर महिनादेखिको विद्युत खपतमा र 2078 पौष महिनादेखिको बिलिङमा लागू हुने गरी
विद्युत उपभोक्ता महसुल दर निर्धारण गरेको छ। आयोगले सार्वजनिक गरेको नयाँ विद्युत महसुल दर अनुसार विपन्न वर्ग अर्थात् 5 एम्पियरबाट मासिक 20 युनिटसम्म खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्क लाग्ने छैन भने न्यूनतम मासिक शुल्क 30 रुपैयाँ कायम गरिएको छ। यस्तै सिंगल फेजबाट विद्युत लिएर 151 देखि 250 युनिटसम्म खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्क 50 पैसा घटाई प्रति युनिट 9 रुपैयाँ 50 पैसा कायम गरिएको छ। आयोगले नेविप्राको 78-79 को प्रतिफल गणना गर्दा नेविप्राको कुल स्थिर सम्पत्तिको औसत लागत मूल्यको 30% रकमलाई सो पुँजीको भनेको इक्विटीको आधारमा मानि सो पुँजी रकमको 8.283% हुनाउने रकम रु 5,92,70,19,000 प्रतिफलको रूपमा स्वीकृत गरेको छ। नेपाल सरकारको नीति नेविप्राको वित्तीय अवस्था एवं उपभोक्ता हितलाई मध्यनजर गर्दै उपभोक्ता महसुल दर निर्धारण गर्नु यस आयोगको दायित्व हो। वर्षायाम तथा अफ पिक समयमा नेपालभित्रको खपतका लागि आवश्यक मागभन्दा बढी अथवा सरप्लस विद्युत उत्पादन भइरहेको र सोको व्यवस्थापनको सम्बन्धमा छिमेकी मुलुकहरूसँग कानुनी सम्झौताको लागि गृह कार्य चलिरहेको अवस्थामा आन्तरिक रूपमा खपत बढाउन उपभोक्तालाई प्रोत्साहित गर्नुपर्ने पक्षलाई समेत आयोगले मध्यनजर गरेको छ। 400 युनिट भन्दा माथि विद्युत खपत गर्ने उपभोक्तालाई इनर्जी शुल्कमा प्रति युनिट 1 रुपैयाँ घटाएर 11 रुपैयाँ कायम गरिएको छ। 3 फेज मिटर प्रयोग गर्ने उपभोक्ताका लागि न्यूनतम शुल्क यथावत राखेर इनर्जी शुल्क वर्षायाम र हिउँदमा फरक तोकिएको छ। मासिक 400 युनिटसम्म विद्युत प्रयोग गर्ने 3 फेज ग्राहकलाई हाल प्रति युनिट 11 रुपैयाँ 50 पैसा इनर्जी शुल्क लाग्ने गरेकोमा अब वर्षायाममा 10 रुपैयाँ 50 पैसा र हिउँदमा 11 रुपैयाँ 50 पैसा लाग्नेछ। 400 युनिट भन्दा बढी विद्युत खपत गर्ने ग्राहकका लागि हाल कायम प्रति युनिट 12 रुपैयाँ इनर्जी शुल्कलाई वर्षायाममा घटाएर 10 रुपैयाँ 50 पैसा र हिउँदमा 11 रुपैयाँ 50 पैसा कायम गरिएको छ। ट्युबवेल सञ्चालन गर्ने उपभोक्ता तथा सिंचाई उपभोक्ताका लागि अहिले रहेको महसुलमा 40.69% घटाइएको आयोगले जनाएको छ। नयाँ महसुल दर अनुसार टाइम अफ डे मिटर लिएका औद्योगिक ग्राहक को डिमान्ड शुल्क बढाइएको छ भने अफ पिक राति 11 देखि बिहान 5 बजेसम्म समयको एनर्जी शुल्क घटाइएको छ। र साफ च्याम्पियनसिपमा उपविजेता बनेको राष्ट्रिय फुटबल टोली कांग्रेसद्वारा नगद सहित सम्मानित। प्रशिक्षण अल मुताइरी नेपाल फर्कने निश्चित। मालदिव्समा आयोजना भएको साफ च्याम्पियनसिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोली नगद सहित सम्मानित भएका छन्। नेपाली कांग्रेस तरुण विभागले बुधबार साफ उपविजेता टोलीका खेलाडी र प्रशिक्षकहरूलाई नगद सहित सम्मान गरेको हो। यस अघि सरकारले उपविजेता टोलीका खेलाडीलाई जनही 5-5 लाख दिने निर्णय गरिसकेको छ। यस्तै प्रशिक्षकहरूलाई 3 लाख दिने निर्णय गरेको थियो। मालेमा गत शनिबार राति भएको फाइनलमा नेपाल भारतसँग 3-0 पराजित भएको थियो। फाइनलमा पराजित भएपछि नेपाल ऐतिहासिक उपाधि जित्नबाट वञ्चित भएको थियो। तर नेपाल पहिलो पटक साफको उपविजेता बनेको हो। नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले राष्ट्रिय खेलकुद परिषदको र मन्त्रालयको गरिमा बढाउने योजनाका साथ पद बहाली भएको भन्दै साथ दिन कर्मचारीहरूलाई आग्रह गरेका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले आज आयोजना गरेको बधाई तथा स्वागत कार्यक्रममा युवा तथा खेलकुद मन्त्री गहतराजले आफू मन्त्रालयको गरिमा बढाउन योजना सहित पदमा बहाली भएको भन्दै कर्मचारीलाई सहयोग गर्न आग्रह गरेका हुन्। मेरो एउटै मात्रै सोच छ, एउटै मात्रै अर्जुन दृष्टि छ। युवा मन्त्रालयको गरिमा ओज कसरी अगाडि बढाउने, युवा र खेलाडीहरूको आशा र भरोसाको रूपमा यो मन्त्रालय कसरी माथि उठाउने र युवाहरूले आफ्नो सपनाको खोजी गर्ने सङ्कल्प रूपमा यो मन्त्रालयलाई कसरी अगाडि बढाउने, खेलाडीहरूले यसलाई आशा भरोसाको रूपले विश्वास गर्न सक्ने आधार र संस्थाको रूपमा मन्त्रालयले कसरी विकास गर्ने, त्यस अर्थमा हेर्दा यहाँहरू सबैसँग मैले पटक पटक केही दिनका यस्तै स्वागत र औपचारिक अनौपचारिक कार्यक्रममा भन्दै पनि आएको छु। जे राम्रो काम गरिन्छ त्यो तपाईहरुसँग सल्लाह गरेर नै गरिन्छ।
युवा तथा खेलकुद मन्त्रालय सम्हालेसँगै स्वत राष्ट्रिय खेलकुद परिषदको अध्यक्ष पदन रहने व्यवस्था रहेको छ। खेल क्षेत्रबाट नेपाललाई विश्वमा चिनाउन र खेल पूर्वाधार निर्माण गरेर देशलाई समृद्धतर्फ अगाडि बढाउने योजना आफूसँग भएको बताएका हुन्। खेल क्षेत्रबाट नेपाललाई कसरी विश्वका सामु हामीले यसलाई नयाँ ढङ्गले चिनाउने, पहिचान दिने र आम नेपालीलाई खेललाई आफ्नो जीवन पद्धति बनाउने आधार कसरी तयार गर्ने र खेल पूर्वाधारको हिसाबले देशलाई कसरी समृद्ध र सम्पन्न बनाउने र खेलाडीहरूले जीवनको अन्तिमसम्म पनि खेलप्रतिको लगाव, खेलप्रतिको विश्वास भाव पैदा गरिराख्न सक्ने आधार तयार गर्ने यो विषयमा मन्त्रालय आवश्यक गृह कार्यमा लागिरहेकै छ। कार्यक्रममा राखेप कर्मचारी सङ्घका अध्यक्ष रञ्जन थापा, खेलकुद परिषदका कर्मचारी लगायतले मन्त्रीलाई स्वागत गरेका हुन्। स्वागत कार्यक्रममा कर्मचारी सङ्घका अध्यक्ष रञ्जन थापाले राम्रो र सुविधायुक्त खेलाडीका लागि प्रशिक्षण स्थल नभएको भन्दै मन्त्रीको कार्यकालमा काम अघि बढ्ने अपेक्षा राखेका छन्। साथै कर्मचारीको सेवा सुविधामा विभिन्न सदस्य सचिव नियुक्त भए पनि सम्बोधन नभएको भन्दै सम्बोधन गरिदिन आग्रह गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले ठूल्ठूला व्यक्तिहरूको व्यक्तिगत चाहना सम्बोधन गराउने खालका राजनैतिक दबावहरू आफूमाथि आउने गरेको खुलासा गर्नुभएको छ। मन्त्री पौडेलले माथिल्लो तहबाट बेला बेलामा बोलाउने गरेको र ज्यादाखेरि शैक्षिक प्रणाली सुधार्ने भन्दा पनि ठूल्ठूला व्यक्तिहरूको व्यक्तिगत चाहना सम्बोधन गराउने गरी दबाव आउने गरेको बताउनु भएको हो। सत्तारूढ दलका विद्यार्थी संगठनका नेताहरूसँग बुधबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा भएको सामूहिक भेटमा उनले आफूले ती राजनैतिक दबावहरूलाई पदमा रहन्जेल प्राथमिकता नदिने प्रतिबद्धता समेत व्यक्त गरे। मन्त्री पौडेलले आफ्नो पहिलो पहल कदमी सार्वजनिक शिक्षाको सुधारमा केन्द्रित हुने योजना पनि सार्वजनिक गरे। उनले निजी क्षेत्रको नियमन गर्ने र प्राविधिक शिक्षालाई परिणाममुखी बनाउन समेत आफू लागि पर्ने बताए। पोलिटिकल प्रेसर पनि शिक्षा प्रणाली सुधार्नेतिर भन्दा ठुल्ठुला चाहिँ वरिष्ठ व्यक्ति र व्यक्तित्वहरूको चाहिँ इन्ट्रेस्ट र चाहना अर्कैतिर बढी भएको आउँछ। बोलायो दौड्दै गयो, केही कुरा भन्नुहुन्छ कि भनेको चाहिँ चाहना अर्कै छ। उहाँका भन्न गए होलान्, मैले तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने ती म यो पदमा रहन्जेलसम्म प्राथमिकता विषय हुँदैन। यति भनेपछि बुझ्नुभयो नि, ती चाहिँ आवश्यक परेछ भने भोलि गरौँला। अहिले मेरो प्राथमिकताको विषय भनेको सार्वजनिक शिक्षालाई म यहाँ रहँदासम्म चाहिँ सुधार गर्ने, अगाडि बढाउने। अब निजी हाम्रो अहिलेको सरकारले नै भनेको हुँदाखेरि चाहिँ 3PP को चाहिँ पोलिसी पनि ल्याएको हुँदाखेरि अब निजी सेक्टरहरूलाई पनि नियमन गर्ने र सँगै लिएर जाने, उसलाई नीति दिने, नियमन गर्ने, सार्वजनिकलाई सुधार गर्ने, जोड दिने, पहल कदमी लिने नै हाम्रो चाहिँ लक्ष्य हुनेछ। त्यही रूपमा चाहिँ हामीले अगाडि बढ्छौँ। मन्त्री पौडेलले राष्ट्रपति शैक्षिक कार्यक्रम र पढ्दै पढाउँदै कार्यक्रम तत्काल अघि बढाउने गरी तयारी भइरहेको र त्यसमा आवश्यक सुझाव दिन विद्यार्थी संगठनका नेताहरूलाई आग्रह गरे। छलफलमा सत्तारूढ दलमा आबद्ध नेपाल विद्यार्थी संघका सभापति राजीव ढुङ्गानाले निजी क्षेत्रले जथाभावी शुल्क विद्यार्थीहरूबाट असुली रहेको उल्लेख गर्दै तत्काल नियन्त्रण गर्न मन्त्री पौडेलको ध्यानआकर्षण गराउनु भएको थियो भने अनेरा सोभियत क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले सार्वजनिक क्षेत्रको शैक्षिक सुधारको कार्यक्रमलाई परिणाममुखी बनाउनु पर्नेमा जोड दिन आग्रह गरे। जथाभावी रूपमा रकम असुल्ने विशेष गरी निजी शैक्षिक संस्थाहरूले आदि ती समस्याहरू भोग्नु परेछ। त्यसलाई पनि कसरी नियन्त्रण गर्ने, कसरी अनुगमन गर्ने र यो कोभिडको बेला यो प्रतिकूल अवस्थामा शिक्षालाई अझ कसरी सहज बनाउने भन्ने कुरामा पनि मन्त्रीज्यूको कार्यकालमा एउटा राम्रो ठोस कार्ययोजना आओस् भनेर हामीले अपेक्षा गरेका छौँ। मन्त्री पौडेलसँगको भेटमा सत्तारूढ दलमा आबद्ध विद्यार्थी संगठन अनेरा सोभियतका अध्यक्ष सुरेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौका सूर्य पौडेल लगायतका नेताहरू सहभागी हुनुभएको थियो।
नेकपा एकीकृत समाजवादीले कलम चुनाव चिन्ह पाएको छ। निर्वाचन आयोगले मंगलबार एकीकृत समाजवादीलाई कलम चुनाव चिन्ह प्रदान गरेको हो। नेकपा एकीकृत र नेकपा एकीकृत समाजवादी बीच पार्टी एकता भएपछि एकीकृत समाजवादीलाई कलम चुनाव चिन्ह प्रदान गरिएको निर्वाचन आयोगले पत्र मार्फत पार्टीलाई जानकारी गराएको छ। आयोगले एकीकृत समाजवादीलाई रातो पृष्ठभूमिमा बायाँ भागको माथिल्लो कुनामा सेतो रङको हँसिया र हतेौडा खप्टिएको चिन्हलाई पार्टी झण्डाका रूपमा मान्यता दिएको छ। यसैबीच सो पार्टीले 7वटै प्रदेश कमिटिमा पदाधिकारी तोकेको छ। पार्टीको हालैका बैठकले लिएका निर्णय कार्यान्वयन गराउन प्रचार विभाग प्रमुख तथा उपमहासचिव जगन्नाथ खतिवड़ाले अन्तर पार्टी निर्देशन जारी गरेका हुन्। केही सदस्य एमाले फर्केपछि केन्द्रीय सदस्यमा अमृत तिमलसिना, मुकुन्द गौतम, हर्क बहादुर सिंह, हिकमत जङ शाही सदस्य थपिएका छन्। केन्द्रीय सदस्य थपिएसँगै कार्यविभाजन समेत गरेर पठाइएको छ। सरकारले बाढी पहिरोबाट पीडित किसानलाई क्षतिको आधारमा राहत दिने भएको छ। बालीको क्षतिपूर्ण आंशिक वा सामान्य अवस्था हेरेर मापदण्ड बनाई प्रति इकाइ क्षेत्रफलको आधारमा रकम उपलब्ध गराउन लागि हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका मन्त्री महेन्द्र राय यादवको अध्यक्षतामा मंगलबार 7 प्रदेशका सम्बन्ध पदाधिकारीहरू बीच समन्वय बैठकले पीडित किसानलाई राहत तथा पुनर्स्थापना गर्ने बारे निर्णय गरेको हो। बेमौसमी वर्षाले धान बाली, पशुपन्छी, खेती, मत्स्य पालन लगायतमा क्षति पुगेको छ। त्यसैले अब प्रदेश स्थित कृषि सम्बन्ध मन्त्रालयका जिल्ला स्थित कार्यालयले स्थानीय तहको समन्वयमा सबै खाले क्षतिको कृषक स्तरको विवरण संकलन गरी 1 हप्ताभित्र कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पेश गर्ने निर्णय भएको छ। संघ तथा प्रदेश स्तरीय बैठकले राहत स्वरूप रकम सहित आगामी सिजनका लागि मल बिउ बिजन तथा सिंचाई सामग्री निशुल्क उपलब्ध गराउने निर्णय गरेको छ। किसानको वर्गीकरणको आधारमा ऋण तथा ब्याज मिनाहा छुटको व्यवस्थाका लागि पहल गर्ने लगायतका विकल्प खोज्ने भएको छ। एकिन विवरण प्राप्त भएपछि मन्त्रालयले राहतका लागि अनुमानित बजेट तयार गरी प्रस्ताव पेश गर्ने प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताए। यससँगै गृह मन्त्रालयले पनि सोमबार पीडित किसानको राहतको लागि तथ्याङ्क संकलनमा जोड दिएको थियो। नेकपा माओवादी केन्द्रले एक व्यक्ति एक पद लागू गर्न विधानमा संशोधन गर्ने भएको छ। छिट्टै केन्द्रीय समिति बैठक बसेर विधान संशोधन गर्ने माओवादी केन्द्रको तयारी छ। हालै सम्पन्न स्थायी कमिटी बैठकले एक व्यक्ति एक पद लगायतका विषयमा विधान संशोधन गर्नुपर्ने भएकाले भर्चुअल विधिबाट केन्द्रीय समितिको बैठक बस्ने निर्णय भएको बताइएको छ। माओवादी केन्द्रमा एक व्यक्ति एक पदको अवधारणा लागू गर्ने यसअघि नै निर्णय गरिसकेको छ। हाल एकै व्यक्ति विभिन्न पदमा दोहोरिएको सन्दर्भमा अब भने पार्टीले एक व्यक्ति एक पदको अवधारणा लागू गर्न लागि हो।